सबैले के बुझ्नु पर्यो भने घन्टी टिनिनी भेटाए सबैलाई टिनिनी भएको छ अहिले। चुपचाप घन्टी छाप। मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे। अब उनीहरूले पनि आउनु पर्दैन। घरै छैन यता किन आउनु पर्यो? परै परेन भन्नु न। कति सुधा कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि 50औं वर्ष लगाएर घर बनाएको थियो। एक तले घर 2 कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने कस्तो खालको कुरो? अनि गरिबले त 2 तला घरै 2 तला घर पर्छ भने भत्काइहाल्यो। भत्काउँदा हुँदै शिवजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि। रोकेन। त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ। ल्याएको त देखिहाल्यो नि अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन? ब्यागै त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला। मान्छे त तिनै हुन् नि त।